हेलो सर के छ दसैँ युट्युबमा हाल्नुपर्ने अघि नै हेलो केटाहरूलाई दसैँ लागेर यार खसी त पाटपुट टुट्टो बनाइहाल्छ नि हो भीम दाइ बुढोलाई दसैँ लागेर हेर्नु त्यहाँ मातेर यार चट्टीमा नाचिरहेछ दसैँको खसी है खसी त सक्यो त नि भाग ला हो भाग आमामा हौ क्याम्पे सर हेलो यता हेर्नु न कान पोलेर ल्याउनु रे ल अब म क्यामेराम्यानले कान पोल्छ म खाँदैन नि कान पोलेर खाने मान्छे हो म यार आजको दसैँ स्पेसल केटाहरूले खसी ढालेर ढुट्टो बनाएर ल दसैँ लागेछ हेलो भीम दाइ भाग लाउनु भयो भाग हो क्याम्पेमा आजको ड्युटी छोडेर केटाहरूको दसैँ स्पेसल है यो चाहिँ दसैँ स्पेसल होइन लास्ट साउदीको लास्ट दसैँ हो तपाईँको पनि लास्ट होइन हेलो सर तपाईँको पनि लास्ट हो नि लास्ट दसैँ है ल ठिक छ क्याम्पे आमामा हिरो के हो हिरो भएको छ त 12 भाग 12 जनालाई धनिया साग सलाद दसैँ स्पेसल पेप्सी ड्यू यो त पानी हो कि झोल हो पानी हो है त्यो त बोतलको अर्को पनि छ यहाँ एउटामा नाटेर अर्कोमा पनि छ खसी है दसैँ स्पेसल दसैँ स्पेसल ल दसैँको गीत बजाउने स्पिकर यस्तो डेन्जर फेरि आमा यहाँ खसी फ्रिजमा नटी छ खसी राम खसी सब फ्रिजमा नटी छ है प्याकेट मुसी 7 पेप्सी दसैँ स्पेसल हो ल दसैँ स्पेसल है हेलो बुढो दसैँ स्पेसल हो दसैँ लागेछ बुढोलाई बिहानैदेखि बियर है बियर त होइन अल्कोहल होइन यो एनर्जी ड्रिङ्क हो मुसी गाउँको ल केटाहरूको दसैँ भाग लाउँदै हो Gracias.
आजको 2082 को दसैँ केटाहरूको स्पेसल 82 हो 82 को दसैँ हो। दसैँ है दसैँ स्पेसल केटाहरूको खसी काटेर के हो यो भुजा र चिउरा हो स्पेसल। लाइनमा बसौँ है। क्याम्पे भुँडी तल गरौँ न। सबैजना आयो 12 जना हो। 12 जना म हटेर 11 जना। दसैँ है दसैँ मनाएको ल। ठिक छ नि होइन लास्ट दसैँ हो नि लास्ट दसैँ। आउने आउने आउने। हेलो ह्याप्पी दसैँ दसैँ स्पेसल ह्याप्पी दसैँ गाइज। ल सबैजना ह्याप्पी दसैँ सबैलाई है। खसीको मासु त कालो न कालो भएछ त। मान्छे अनुसारको थाल रहेछ नि त नि मान्छे अनुसारको थाल रहेछ नि त। सबैतिर पुग्नेको दुईटामा राख्नु पर्थ्यो यो सडक के अब त यो एउटा भाडा बिचमा राखेर पुग्दैन। दसैँ ह्याप्पी दसैँ गाइजहरूको दसैँ यार दसैँ ह्याप्पी दसैँ। हेलो दसैँ ह्याप्पी दसैँ। हेलो ह्याप्पी दसैँ है दसैँ दसैँ स्पेसल है दसैँ स्पेसल खाली रुममा दसैँ स्पेसल। खाम है खायो चेस केटाहरूको फेरि दसैँ त
मान्छे अनुसारको थाल छ फेरि तपाईँको छैन भने हाल्दै खाने ल हजुर के भन्नु गाजर ए यो चाहिँ के हो काँचै खाने हो यो घाँस ना घाँस खाएको बोकाले घाँस खाएको भाइ भुजा पुगेर भुजा लाएर